Hi everyone, welcome to our YouTube channel Tips and Tricks series. आज हामी तपाईलाई पावर आइएसओ को माध्यमबाट कसरी पेन ड्राइभलाई बुटेबल बनाउन सकिन्छ भन्ने कुरा सिकाउन गइरहेका छौं। मसँग SanDisk क्रुसर 16GB को पेन ड्राइभ छ। यदि तपाईसँग 4GB को पेन ड्राइभ छ भने पनि इनफ हुन सक्छ कतिपय अवस्थामा। तर यदि तपाईको आइएसओ को साइज 4GB भन्दा अलि बढी भयो भने तपाईलाई म रिकमेन्ड गर्छु कि 8GB को पेन ड्राइभ युज गर्नुस्, किनभने युजुअली आइएसओ फाइल 8GB भन्दा ठूलो हुँदैन। सो मसँग यहाँ SanDisk क्रुसर 16GB को पेन ड्राइभ छ। आज हामी यसलाई बुटेबल बनाउन गइरहेका छौं। लेट्स स्टार्ट। USB बुटेबल यदि तपाई पेन ड्राइभको माध्यमबाट कम्प्युटर तथा ल्यापटपलाई फर्म्याट गर्न चाहनुहुन्छ भने USB बुटेबल बनाउन आवश्यक छ। र USB बुटेबल बनाउनको लागि आज हामी तपाईलाई पावर आइएसओ भन्ने सफ्टवेयर र यसबाट कसरी बनाउन सकिन्छ भन्ने कुरा सिकाउन गइरहेका छौं। तपाई सर्वप्रथम के गर्नुस् भन्दा आफ्नो ल्यापटप अथवा कम्प्युटरको क्रोम, गुगल क्रोम अथवा मोजिला फायरफक्स कुनै पनि ब्राउजरलाई ओपन गर्नुस्। ब्राउजर भित्र गइसकेपछि तपाई गुगल खोल्नुस्। गुगलको सर्च बटनमा गएर पावर आइएसओ टाइप गर्नुस् र एन्टर गर्नुस्। जब पावर आइएसओ टाइप गर्नुहुन्छ तब तपाईलाई फर्स्ट लिंक आउँछ www.poweriso.com। यसमा गएर क्लिक गर्नुस्। जब क्लिक गर्नुहुन्छ तपाईलाई यस्तो विन्डोज देखा पर्छ। अब यहाँ तपाई हेर्न सक्नुहुन्छ पावर आइएसओ भर्सन 32 बिट 64 बिट। अलराइट, यहाँ तलपटि डाउनलोडमा पनि पावर आइएसओ 7 भर्सन 7.7 32 बिट, पावर आइएसओ भर्सन 7.7 64 बिट। अब फर्स्टली तपाईले सबैभन्दा इम्पोर्टेन्टली थाहा पाउनुपर्ने कुरा के भन्दा तपाईको पीसी यदि 64 बिट हो कि 32 बिट हो भन्ने कुरा थाहा पाउन आवश्यक छ। त्यसको लागि तपाईको कम्प्युटरको डेस्कटपमा या त माई कम्प्युटर भेट्नुहुन्छ या तपाईले दिस पीसी भन्ने अप्सन देख्नुहुन्छ। दिस पीसीमा राइट क्लिक गरेपछि तपाई देख्नुहुन्छ यहाँनेरि प्रपर्टिज भन्ने अप्सन। प्रपर्टिज भन्ने अप्सनमा क्लिक गर्नुहोस्। जब तपाई प्रपर्टिज भन्ने अप्सनमा क्लिक गर्नुहुन्छ तब यहाँनेरि हाम्रो कम्प्युटरको इन्फर्मेसन देखा पर्छ। पहिलो अप्सन हेर्नुस् विन्डोज एडिसन के हो 8.1 प्रो। त्यसपछि सिस्टम इन्फर्मेसनमा प्रोसेसर देख्नुहुन्छ, प्रोसेसरको भर्सन देख्नुहुन्छ, इन्स्टल्ड मेमोरी अर्थात र्याम कति छ देख्नुहुन्छ र तेस्रो अप्सनमा छ सिस्टम टाइप अर्थात सिस्टम अपरेटिङ सिस्टमको टाइप। अपरेटिङ सिस्टम 64 बिट अपरेटिङ सिस्टम अनि हाम्रो प्रोसेसर पनि 64 बेस प्रोसेसर। अब यदि तपाईको सिस्टम यहाँ 32 हो भने यहाँ 32 बिट देखिएको हुन्छ, यदि 64 हो भने यहाँ 64 देखिएको हुन्छ। अब हामीले थाहा पाइसक्यौं हाम्रो सिस्टम चाहिँ 64 बिटको हो, त्यसो हुँदाखेरि हामीलाई पावर आइएसओ पनि 64 बिटको चाहियो। अब म कुन डाउनलोड गर्छु? डाउनलोड पावर आइएसओ V77 64 बिटमा क्लिक गर्छु। तब यो डाउनलोडिङ सुरु हुन्छ। ओके, सो यो डाउनलोड भइसकेको छ। यो डाउनलोड भएर कहाँ बसेको छ भन्दा तपाई डाउनलोड भन्ने फोल्डर्समा जानुस्। त्यसपछि डाउनलोड्स भन्ने फोल्डरमा पावर आइएसओ 64 बिट 1 मैले अलरेडी यो डाउनलोड गरेको भएर यहाँ नेक्स्ट नाममा बस्यो। मसँग दुईटा भयो अहिले पावर आइएसओ 64 बिट। ओके, सो यहाँनेरि आएर मेरो दुईटा सिस्टम हो किनभने मैले अलरेडी डाउनलोड गरेको थिएँ र। अब म यसलाई कुनै मध्ये यो दुईटा मध्ये कुनै एउटालाई डबल क्लिक गर्छु। डबल क्लिक गरेपछि यदि तपाईसँग एडमिनिस्ट्रेटिभ पासवर्ड छ कम्प्युटरमा लगाएको भने पासवर्ड राख्दिनुहोस्। यदि छैन भने यो डाइरेक्ट यो पासवर्डको प्रोसेस सिस्टम स्किप भएर बाँकी सिस्टम चल्न थाल्छ। अब एउटा विन्डोज पपअप हुन्छ लाइसेन्स एग्रिमेन्टको विन्डोज। लाइसेन्स एग्रिमेन्टको विन्डोजमा गएर तपाई यसको लाइसेन्स एग्रिमेन्टमा अग्री गर्नुपर्ने हुन्छ। त्यही भएर म यहाँ आई अग्रीमा क्लिक गर्छु। त्यसपछि यो उसको लाइसेन्स एग्रिमेन्ट हो, यसलाई एक्सेप्ट गर्छु। र अब यो कहाँ इन्स्टल हुने भनेर डाइरेक्टरी देखाएको छ। यो डाइरेक्टरी यसको डिफल्ट छोड्दैन। म इन्स्टलेसनमा क्लिक गर्छु। तपाई देख्न सक्नुहुन्छ हाम्रो इन्स्टलेसन प्रोसेस कम्प्लिट भएको छ। ओके, म यसलाई अब नेक्स्ट गर्छु अनि यसको भर्सन जे छ यो डिफल्ट सेटिङ त्यसैमा क्लोज गर्छु। मेरो पावर आइएसओ इन्स्टल भएको छ। अब मलाई पावर आइएसओ पछाडि अब मलाई अपरेटिङ सिस्टम चाहियो कि मेरो पेन ड्राइभमा म कुन अपरेटिङ सिस्टम बुट सिस्टम हाल्छु। म फेरि क्रोममा गएर नेक्स्ट विन्डोज खोल्छु अनि यहाँनिर लेख्छु www.getintopc.com www.getintopc.com
www.getintopc.com. अलराइट, म इन्टर गर्छु, गेट इन्टु पीसीको एउटा साइट खोल्छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ एउटा वाइडली सफ्टवेयर, कम्प्युटरको सफ्टवेयर अथवा एन्ड्रोइड सिस्टमको सफ्टवेयर डाउनलोड गर्ने साइट हो। यो ओपन सोर्स फ्री सफ्टवेयर हो, फ्री साइट हो। तपाईँ यहाँबाट जुनै पनि सफ्टवेयरको इन्स्टलर डाउनलोड गर्न सक्नुहुन्छ। प्राय मोस्टली यहाँनिर अभाइलेबल हुन्छ। यहाँ सर्च बटन छ, सर्च बटनमा म जान्छु र यहाँनिर लेख्छु विन्डोज 10। मलाई चाहियो विन्डोज 10 भने म विन्डोज 10 लेख्छु र गोमा क्लिक गर्छु। अब यसले मलाई फिल्टर गरेर विन्डोज 10 जति अभाइलेबल छ त्यो विन्डोज 10 को भर्सन दिन्छ। तपाईँ यहाँबाट नेक्स्ट ट्याबमा पनि जान सक्नुहुन्छ। तपाईँ यहाँबाट आफूलाई पाएको भने कुनै पनि विन्डोज 10 सेलेक्ट गर्नुहोस्। म यो विन्डोज 10 प्रो अपडेटेड जनवरी 2020 को क्लिक गर्छु। त्यसपछि मैले क्लिक गरेपछि यसमा इन्स्ट्रक्सनहरू छ, यसको सिस्टमहरू छ। यदि तपाईसँग समय छ भने यो इन्स्ट्रक्सनहरू पढ्नुहोस्, छैन भने सिधै तलपट्टि डाउनलोड बटन भएसम्म पुग्नुहोस्। यसलाई स्क्रोल डाउन गरेर म यसलाई स्क्रोल गर्दै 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 डाउनलोड 64 भर्सनमा क्लिक गर्छु र डाउनलोडमा क्लिक गर्छु। यसले मलाई नजिकको नियरेस्ट सर्भरमा कनेक्ट गर्छ। त्यसपछि इन्फर्मेसन कलेक्ट गरेर मेरो यो सफ्टवेयर चाहिँ यहाँनिर डाउनलोडिङ सुरु हुन्छ। ओके, मेरो सफ्टवेयर डाउनलोडिङ सुरु भएको छ। म यसलाई डिस्कार्ड गर्छु किनभने मसँग अलरेडी अपरेटिङ सिस्टम छ। यो अपरेटिङ सिस्टम पनि डाउनलोड भइसकेपछि अब तपाईँ सिधै गएर आफ्नो स्क्रिनमा भएको पावर आइएसओ ओपन गर्नुहोस्। पावर आइएसओ ओपन गरेपछि तपाईलाई तीनवटा अप्सन दिन्छ। यहाँ कन्टिन्यू अन रजिस्टर अहिले ब्लक छ, 4 सेकेन्डसम्म ब्लक रहन्छ। पहिलो अप्सन छ कन्टिन्यू अन रजिस्टर। यदि तपाईको प्रोडक्ट अन रजिस्टर हो भने तपाईले कन्टिन्यू अन रजिस्टरमै क्लिक गर्नुपर्ने हुन्छ। इन्टर रजिस्ट्रेसन कोड, यदि तपाईसँग रजिस्ट्रेसन कोड अलरेडी छ भने तपाईँ यहाँ हालेर यसलाई एक्टिभ गर्न सक्नुहुन्छ र फुल भर्सनको मजा लिन सक्नुहुन्छ। अर्डर अनलाइनमा तपाईँ यसको फुल भर्सनको लाइसेन्स कोड अर्डर गर्न पाउनुहुन्छ, तपाईले पे गर्नुपर्ने हुन्छ। अहिले हामी यसलाई अन रजिस्टरमै काम गर्ने भएकोले म कन्टिन्यू अन रजिस्टरमा क्लिक गर्छु। यो पावर आइएसओ को भेरी फर्स्ट लुक्स। अब हाम्रो उद्देश्य के भन्दा हाउ टु क्रिएट बुटेबल युएसबी भएकोले म टुल्समा जान्छु। टुल्सको तलपट्टि एउटा अप्सन देख्नुहुन्छ तपाईँ, यो अप्सन हेर्नुहोस्, क्रिएट बुटेबल युएसबी ड्राइभ। यसमा क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईँलाई एउटा विन्डोज पपअप हुन्छ। यो नयाँ डायलग बक्स खुल्छ, यसमा ओके गरिदिनुहोस्। फेरि यदि तपाईसँग एडमिनिस्ट्रेटिभ पासवर्ड छ भने पासवर्ड लेख्नुहोस्, छैन भने यो सेक्सन पनि स्किप भएर डाइरेक्ट तपाईँ यहाँ देख्नुहुन्छ इन्टर रजिस्ट्रेसन कोड, अर्डर अनलाइन। अब कन्टिन्यू अन रजिस्टर एक्टिभ हुन्छ, यसमा क्लिक गर्नुहोस्। अब यो विन्डोज आयो, यसलाई तपाईँ हेर्न सक्नुहुन्छ मजाले। यहाँनिर पहिलो अप्सन छ इमेज फाइल। इमेज फाइल भनेको अघि हामीले डाउनलोड गरेको इमेज फाइल, आइएसओ फाइल हो। यहाँ क्लिक गर्नुहोस् र हाम्रो आइएसओ फाइल कहाँ छ डाउनलोड भएको तपाईँ त्यहाँ जानुहोस्। मलाई थाहा छ मेरो आइएसओ फाइल डी ड्राइभ भन्ने फोल्डरभित्र आइएसओ फाइल भन्ने एउटा फोल्डर छ, त्यहाँभित्र छ। र मैले बनाउन खोजेको विन्डोज 8 को अल इन वान भर्सन हो। विन्डोज 8 लाई म क्लिक गर्छु, अथवा विन्डोज 8.1 हो। 8.1 यहाँ देख्न सक्नुहुन्छ, गेट इन्टु पीसीबाट मैले डाउनलोड गरेको विन्डोज 8.1 प्रो हो। मैले ओपन गर्छु। मेरो माथिपट्टि सोर्स फाइलमा यो लोकेसन आयो। अब डेस्टिनेसन फाइलमा म के गर्छु भन्दा पहिला मेरो युएसबी इन्सर्ट गर्छु। ओके, मेरो युएसबी इन्सर्ट भइसकेको छ। युएसबी मेरो 16 GB को। यहाँ म तपाईलाई देखाउँछु। मैले युएसबी जस्ट इन्सर्ट गरेँ। यो न्यू भोल्युम, सिस्टम भोल्युम मेरो युएसबी हो। यसलाई म राइट क्लिक गर्छु अनि यसलाई म फर्म्याट गर्छु। फर्म्याट गर्दाखेरि दुईटा अप्सन आउँछ। सुरुमा यो 32 बिट फ्याट डिफल्ट हुन्छ। यदि तपाईँ ठुलो अमाउन्टको डेटा राख्न चाहनुहुन्छ भने तपाईँले यसलाई चेन्ज गरेर एनटीएफएस भन्नुपर्ने हुन्छ। यो चाहिँ नभुल्नुहोला, तपाईँलाई एनटीएफएसमा चेन्ज गरिदिनुहोस् र स्टार्ट गरिदिनुहोस्। ओके गरिदिनुहोस्। अब यो पेनड्राइभ फर्म्याटिङ प्रोसेसमा गएको छ। तपाईँले यदि एनटीएफएस फाइल सिस्टमलाई फर्म्याट गर्नुभएको छैन भने तपाईँ युएसबी बुटेबल बनाउन सक्नुहुन्न। पहिला यसलाई फर्म्याट गरेर ओके गरिदिनुहोस्। सो नाउ मेरो यो ड्राइभ रेडी भयो। म यो विन्डोजलाई क्लोज गर्छु र हामी पहिलाकै विन्डोजमा आउँछु। अब म यहाँबाट डेस्टिनेसन फाइल भनेको केमा राख्ने त?
मेरो पेन ड्राइभमा राख्ने यहाँनिर आएको छ SanDisk Cruiser HF 15GB भनेर। यो एक्चुअली 16GB को 16GB कै पेन ड्राइभमा 16GB नै फाइल नहुने भएकोले डेटा स्पेस नहुने भएकोले 15GB छ। अरु जे छ यसलाई डिफल्ट छोड्दिनुस्। USB मेथड, राइटिङ मेथड USB HDD हो। अरु सबलाई डिफल्ट छोड्दिनुस् र तलपट्टि गएर यसलाई स्टार्ट गर्दिनुस्। स्टार्टमा क्लिक गरेपछि all data in the USB drive will be overwritten. Do you want to continue? USB मा भएका सबै डेटाहरु ओभररिटन हुन्छ। के तपाई कन्टिन्यू गर्न चाहनुहुन्छ भन्ने डायलग बक्स आएको छ। मैले अलरेडी USB फर्मेट गर्दिएको भएको कारणले मेरो केही डेटा छैन, मलाई केही प्रब्लम छैन ओभररिटन हुँदा। अब यसलाई ओके गर्दिनुस्। अब ओके गरेपछि हाम्रो बुटिङ सिस्टम USB Bootable बन्ने सिस्टम अगाडि बढेको छ। यहाँ रिमेनिङ टाइम देख्न सक्नुहुन्छ। रिमेनिङ टाइम 41 मिनेट एप्रोक्सिमेटली दिएको छ। यहाँ हामीले ब्लू कलर कर्सर बढ्दै छ। अब तपाई हेर्दै जानुस्। यो म भिडियोलाई फास्ट गर्छु तपाईको टाइम बचाउनको लागि। अलराइट, मेरो कम्प्युटरमा यो सिस्टम कम्प्लिट हुनको लागि एप्रोक्सिमेटली 40 मिनेट लागेको छ। तपाईको पनि सिस्टममा समय लाग्न सक्छ। तपाईले पर्खिनु पर्ने हुन्छ। अलराइट, मेरो कम्प्युटरमा यो सिस्टम कम्प्लिट हुनको लागि एप्रोक्सिमेटली 40 मिनेट लागेको छ। तपाईको पनि सिस्टममा समय लाग्न सक्छ। तपाईले पर्खिनु पर्ने हुन्छ। तपाई देख्न सक्नुहुन्छ यहाँ हाम्रो सिस्टम राइटिङ USB completed successfully भएको छ। अब यसलाई ओके गर्दिनुस्। यो ट्याबलाई पनि क्लोज गर्दिनुस्। पावर आइसोलेसन क्लोज गर्दिनुस्। अब यो पेन ड्राइभ जुन हामीले अहिले USB Bootable बनाएको छौं, यो पेन ड्राइभ बुटको लागि रेडी भएको छ। अब यो पेन ड्राइभलाई तपाई यहाँबाट सेफली झिक्नको लागि यो तलपट्टिको आइकनमा गएर यसलाई इजेक्ट पनि गर्न सक्नुहुन्छ र आफ्नो पीसीमा लगेर अब यसले सिस्टम फर्मेट हाल्न पनि सक्नुहुन्छ। सो यो पेन ड्राइभ हामीले बुटेबल बनाइसकेको छौं अहिले। अब यो पेन ड्राइभको माध्यमबाट तपाई कुनै पनि कम्प्युटर, ल्यापटपलाई चाहिँ सजिलैसँग फर्मेट गर्न सक्नुहुन्छ। सो यसरी तपाई अरु जुनसुकै पेन ड्राइभलाई पनि जुनसुकै OS विन्डोज 7, 8, 8.1 र 10 को बुटेबल पेन ड्राइभ बनाएर तपाई फर्मेट गर्न सक्नुहुन्छ। दिस इज अल फर द टुडे। हामी नेक्स्ट सिरिजमा फेरि नयाँ टिप्स एन्ड ट्रिकका साथ भेट्नेछौं। थ्यांक यू फर वाचिङ। यदि तपाईलाई हाम्रो भिडियो मन पर्दैछ र यस्तै भिडियोहरु आगामी दिनहरुमा पनि हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकन पनि दबाइदिनु होला ताकि लेटेस्ट भिडियो तपाईको नोटिफिकेसनमा आउन सकोस्।